धेरै अगाडि एउटा किताब पढेको थिएँ, द सेन्टर अफ साइक्लोन। त्यसको लेखक डॉक्टर जोन सी लिली। डॉक्टर जोन सी लिलीले सेन्टर अफ साइक्लोनमा एउटा अद्भुत कुरा जोड्न सफल भए। साइक्लोन भनेको नेपालीमा भुमरी भन्छौँ हामीहरू, चक्रवात भनिन्छ संस्कृतमा यसलाई। नेपालमा हामीले चक्रवातको खासै सामना गर्दैनौँ, त्यसकारण हामीलाई भुमरी भनेपछि हामीले के बुझ्छौँ भन्नाले कहिलेकाहीँ हावा घुम्छ, कागज चाहिँ घुमाएर माथि लान्छ, हामीले बुझ्ने हाम्रो भुमरी त्यो। तर डॉक्टर जोन सी लिलीले देखेको भुमरी युरोप अमेरिकातिरको, त्यो भुमरी यदि चल्यो भने 200 किलोमिटर पर आवर चल्छ। 200 किलोमिटर पर आवरको स्पिडमा हावा चल्नु भनेको त्यो चपेटामा पर्यो भने कागज होइन गाडी उचालेर उडाइदिन्छ माथि। अब मान्छेको कुरा छोड्नु, गाडी उचालेपछि त्यो छतहरू हुन्छन्, जस्ताको छत, त्यो सारा कुरा त्यो भुमरी आएको बेलामा माथि चाहिँ बेलुन जस्तै उडिरहेको हुन्छ। त्यति पावरफुल हुन्छ युरोप अमेरिकातिर क्यानाडातिरको साइक्लोन। त्यसैले हामीले साइक्लोन भन्नासाथ भुमरी भन्नासाथ हाम्रो बुझाइमा त्यो सानो भुमरी बुझ्छौँ, तर यो युरोपको अमेरिकाको भुमरी भनेर हामीले बुझ्नुपर्छ। यो भुमरीलाई अलिकति हामीले कल्पनामा ल्याउँ। एउटा भुमरी आइरहेको छ, तुफान, एकचोटि आँखा अगाडि ल्याउँ त, त्यहाँ गाडी उडिरहेछ, मान्छे उडिरहेछ, छत उडिरहेछ, पुरा धुलाम्मे भएको छ आकाश, र आकाशमा यसरी माथि हेर्दाखेरि गाडी मान्छे छत उडिरहेको छ। यस्तो कति पावरफुल होला त्यो, राइट? यो चाहिँ यहाँ चाहिँ सिम्बल हो, यो सेन्टर अफ साइक्लोन। यो भुमरी यसरी घुम्दाखेरि त्यसको एउटा सेन्टर बन्छ, सेन्टर। त्यो सेन्टरमा के हुन्छ भने हावा यसरी घुम्छ, तर सेन्टरमा हावा पस्दैन। यसलाई बुझ्नुहोस् है, यसलाई कल्पना गर्नुहोस्। हावा हुई पस्दाखेरि यसरी हावा घुमिरहेको हुन्छ 200 किलोमिटरको स्पिडमा। त्यो हावाको चपेटामा जे आयो त्यो चाहिँ सबै उडाएर लान्छ हावाले। हावाको चपेटामा परेका सबै कुरालाई उडाएर लान्छ। तर त्यो जुन सेन्टर भाग छ, ठ्याक्कै सेन्टर भाग, त्यो सेन्टर भागमा यदि चारैतिर सबै कुरा उडिरहेको छ भने त्यो सेन्टर भागमा के हुन्छ त? त्यसको बल शून्य हुन्छ, शून्य हुन्छ। त्यहाँ गाडीको कुरा छोडौँ, यो फुलको एउटा पङ्खुडी यति राखे पनि यो पनि चल्दैन। त्यो बल बिल्कुलै जिरो लेभलमा जान्छ, बिल्कुलै जिरो लेभल। क्यान यु इमेजिन इट? एकदम गम्भीरतापूर्वक सोच्नुहोस्, कल्पना गर्नुहोस्। चारैतिर बल छ, तर बीचमा कम्प्लिटली शान्ति छ। जोन सी लिलीले फिजिक्सको किताब या इकोलोजीको किताब लेखेको होइन, त्यो किताब स्पिरिचुअल किताब, द सेन्टर अफ साइक्लोन। अनि त्यो किताबमा उनले भन्नु खोजेको कुरा पनि मान्छे बाँच्ने तरिका यो हो है। मान्छे बाँच्ने एउटा सही जीवन, पर्फेक्ट लाइफ भनेको के त भने हामीसँग तन छ, शरीर, र हामीसँग मन छ। शरीरमा तुफान चल्नुपर्छ यदि विकास गर्ने हो भने, प्रगति गर्ने हो भने, उन्नति गर्ने हो भने, जीवनलाई बनाउने हो भने। यो जानेर बजाएको कि नजानेर टाइप? ठिकै छ, शरीरमा तुफान भनेपछि यो पनि शरीर हो, ल चलाऊ, के गर्नुभएको होला? ठिकै छ। शरीरमा तुफान भनेको हाम्रो यो शरीरले
24 घण्टामा कम्तीमा 12 घण्टा कुद्या कुदै गर्नुपर्छ। भनेको मतलब परिश्रम गर्नुपर्छ। कुदे भनेको फेरि कम्प्युटरमा बस्ने मान्छे कुद्या कुदै त्यसरी भन्ने होइन। यो शरीरलाई, कर्मलाई, एक्सनलाई, चाहे कम्प्युटरमा बस्ने एक्सन होस् या फिल्डमा गर्ने काम होस्, तर यो शरीरलाई म्याक्सिमम कुदाउनु पर्छ। किनकि यो जति कुद्छ त्यति मन शान्त हुँदै जान्छ। फेरि पनि जति शरीर स्पिडमा बढ्छ अगाडि, विचारका लेभल, श्रृङ्खलाहरू कम हुँदै जान्छ। अब ठ्याक्कै तपाईहरुले डिप्रेसनका पेसेन्टहरू जताततै पाइन्छ, देख्नु भएको होला। यो मान्छेलाई डिप्रेस भएपछि ऊ खाली चोक्राएर बस्ने भए केही पनि काम गर्दैन हो। हामीले देखेका हुन्छौँ, डिप्रेस भएर बसेपछि उसले शरीरलाई चलाउनै सक्दैन, खाली झोक्राएर बस्छ, खाली सोचेर बस्छ। भनेको मतलब उसको क्रियाशीलता अब कहाँ गयो? मनमा आयो। मनमा तुफान छ। हेर्नुहोस् है, यसलाई, यो प्याराडक्सलाई हेर्नुहोस्। अहिलेको बहिनीको क्वेसन यही हो, यो प्याराडक्सकै क्वेसन हो। यो प्याराडक्सलाई हेर्नुहोस्, यो विरोधाभासलाई हेर्नुहोस्। मनमा तुफान उठ्छ, विचार कहिले यहाँको आउँछ, कहिले त्यहाँको आउँछ, भूतको आउँछ, भविष्यको आउँछ। हजार विचारले अट्याक गरिरहेको हुन्छ मनलाई। अनि त्यो बेला के हुन्छ? तन्नी केही सिनको भाँच्दैन, यस्तै सोचेर सिनको भाँच्दैन यसले। यसो गरेर कहाँ भाँच्ने सिनको? इभन टोयलेटमा जाँदा धेरैपल्ट यसरी टाउको समातेर, खाना खाँदा ए बाबु दाल राख्नु, बाबु भात पुग्यो, ए बाबु भात पुग्यो। That's it. जोम्बी जस्तो जिउँदो लास। मनमा जति बढी तुफान चल्छ त्यति शरीर पङ्गु बन्छ। हो होइन? अनुभवबाट तपाईले आफ्नो अनुभव पनि जोडेर हेर्नुहोस्, अरूको अनुभव पनि जोडेर हेर्नुहोस्। जब तपाईको मनमा तुफान हुन्छ, शरीर पङ्गु बनिदिन्छ, के पनि गर्दैन शरीरले अधिकांश समयमा। अब यसको उल्टो सत्य हेर्नुहोस्। जब शरीरमा तुफान जोड्छौँ हामीहरू, जस्तै रनिङमा छौँ, हाइकिङमा छौँ, ट्रेकिङमा छौँ, या चाहिँ कुनै काम गरिरहेका छौँ, कुनै कम्पिटिसनमा छौँ, या फटाफट हिँडिरहेका छौँ, जब हामी शरीरलाई पूर्णतया व्यस्त बनाइदिन्छौँ, त्यो बेला मनमा बढी विचार आउँछ, कम आउँछ? सिम्पल। दिस इज द प्याराडक्स अफ लाइफ। गजब छ कुरा। त्यसकारण जन सी लिलीले देखाएको कुरा त्यही हो। यदि जिन्दगीलाई जिन्दगी बनाउनु हो भने, यदि जिन्दगीलाई अर्थपूर्ण बनाउनु हो भने, मौजपूर्ण बनाउनु हो भने, शक्तिशाली बनाउनु हो भने, तपाईसँग एउटा काम गर्नुपर्छ तपाईले कि शरीरमा तुफान उठा, सल्काइदेऊ शरीरलाई। तर हामीले के गर्यौं? शरीरलाई, सम्पूर्ण शरीरको यो मोबिलिटीलाई छिनेर बसेका छौं। यो विद्यार्थीहरू, हामी पनि विद्यार्थी भएर आयौं नि। हामीले स्कुल जानुमा रमाउँछौं कि सिनेमा हेर्नुमा रमाउँछौं भन्नुस् त? प्राय डेफिनेटली मोबाइल चलाउनुमा रमाउँछौं कि स्कुलमा जान रमाउँछौं? सबैलाई थाहा छ। अब टिचरहरू बुद्धिमान हो भने मोबाइल पसल खोले हुन्थ्यो। गजब छ कुरा। अनि यो मोबाइल हेर्नु या ट्याब चलाउनु या सिनेमा हेर्नु, त्यहाँ हुन्छ के? हेर्नुस् है, तपाईले सिनेमा हेरिरहँदा तपाईको शरीर के हुन्छ? अब अल्छी। त्यो शरीर अल्छी हुनासाथ त्यहाँ सिनेमा हेरुन्जेल त तपाईलाई रमाइलो लाग्छ, किनकि बिकज अफ कन्सन्ट्रेसन। त्यो सिनेमा हेरिसकेपछि त्यसपछि शरीरमा जाँगर आउँछ कि फेरि अर्को हेरौँ जस्तो लाग्छ। सक्यो हे टिचरहरू हो, बुझौँ।
एउटै सिनेमा हेरेर शरीरलाई अल्छी बनाएपछि ल यति अल्छी भने अब त कुद्नुपर्छ भन्दैन शरीरले, अर्को योभन्दा राम्रो खोज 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 खोज, यहाँ थिच्न यहाँ थिच्न यहाँ थिच्न, खालि थिच्न मात्रै सिकाउँछ हो। द्याट्स द प्रब्लम। अनि जति बढी हामी प्यासिभ हुन्छौँ नि, हेर्नु गजबको यहाँ फेरि कन्ट्राडिक्सन हेर्नुहोस् त, हामी जति प्यासिभ हुन्छौँ त्यति हिरो हिरोइनहरू एक्टिभ हुन्छ फेरि, हो होइन? गजब छैन समाजमा? जति हामी प्यासिभ हुन्छौँ उनीहरूलाई हेरेर, माई नेम इज शीला, अब ऊ चाहिँ यस्तरी नाचिरहेछ, माई नेम इज शीला, अब हेर्नु त क्या यार। अरे यार व्हाट डज इट मीन? मान्छे चाहिँ त्यहाँ अचेल त्यो क्याटवाक भन्छ नि, क्याटवाक, त्यो क्याटवाक हेर्न जान्छ यसरी, आफैले गरे हुँदैन। घरमा चाहिँ श्रीमतीलाई क्याटवाक गर्दा क्याटवाक गर्दा भनेको भए पनि हुन्थ्यो नि। क्याटवाक हेर्नु भनेको एक्टिभ हुनु कि प्यासिभ हुनु? टोटल प्यासिभ नै। अनि क्याटवाक गर्नेले नाम पाउँछ, दाम पाउँछ, अब त्यस्तै पर्यो भने पुरस्कार पाउँछ, त्यस्तै पर्यो भने देश विदेश घुम्छ। अनि त्यो हेर्ने चाहिँ मान्छेहरू, अनि त्यो क्याटवाक हेरेर घरमा आइसकेपछि उसको मन शान्त हुन्छ कि तुफान उठ्छ? फेरि अर्को तुफान। अनि मनमा तुफान उठेपछि फेरि के गर्छ उसले? तुफान उठिसकेपछि फेरि अर्को फिल्म हेर्न खोज्छ, अर्को क्याटवाक हेर्न खोज्छ, या अरू मनोरञ्जन खोज्छ। त्यसकारण मान्छे सिद्धिने सबभन्दा सजिलो तरिका भनेको मनोरञ्जन हो। युवाहरू सिद्धिने सबभन्दा सजिलो तरिका भनेको उनीहरूलाई मनोरञ्जनमा भुलाइदेऊ। किनकि मनोरञ्जन भनेकै के? अरूले मनोरञ्जन गर्ने, हामी तमासाबाज, त्यही होइन मनोरञ्जन भनेको। यदि तपाईँलाई फिल्म हेर्न मन छ भने ठिकै छ, आफै पनि चाहिँ डान्स गरे हुन्छ, नाटक गरे हुन्छ, देन इट्स ओके। फुटबल हेर्नु छ भने आफैले पनि खेल्ने, कहिलेकाहीँ हेर्ने, इट्स ओके। तर हामी के भयौँ त भन्नाले एक जमातलाई जिम्मा दियौँ, ल तिमीहरूले चाहिँ फिल्म बनाउँदै गर, हामी हेर्दै गरौँला। अब बनाउँदै जाने मान्छेहरू वर्ल्ड फेमस, पैसा छ, नाम छ, दाम छ, शान छ, आन बान शान सबै छ, हेर्ने मान्छे चाहिँ कङ्गाल छ। अधिकांश मान्छे त कङ्गालै छ, होइन त? एकजना हिरोसँग अरबौं अरब रुपियाँ थुप्रिनु, अरबौं अरब, होइन त? त्यो कसले तिरेको? त्यो काउच पोटाटोहरूले तिरे। याद राख्नुहोस्, यो दुनियाँमा असमानताको युद्ध धेरै अगाडिदेखि आवाज उठे थियो। दुनियाँमा साह्रै असमान भयो, थोरै मान्छे धनी भए, धेरै मान्छे गरिब भए। त्यसको आधा कारण हामी हौँ। उनीहरूलाई धनी बनाउने कारण उनीहरू आफै धनी भएको कि हामीले उनीहरूलाई धनी बनाएको? हामीले बनाएको। किनकि हामी प्यासिभ भएपछि उनीहरू एक्टिभ हुन बाध्य भए, होइन त? ल जनताले यसरी हात कसेर चाहिँ हामी भोट दिँदैनौँ भनेर बस्नुहोस् त, को नेता जन्मिन्छ हेरौँ हामी। कुनै पनि यदि जनताले भोटै हाल्दैनौँ भनेर टक्क बसेको भए को चुनिन्छ? कोही पनि चुनिँदैन। त्यसकारण अरूलाई उठाउने काम चाहिँ हामी सबैले गर्यौँ, अधिकांश जनताले, तर आफूलाई उठाउने काम हामीले कहिले पनि गरेनौँ। हामी यसो बस्नु हाम्रो डिफेक्ट हो। त्यसैले द पर्फेक्ट लाइफ भनेको शरीरमा तुफान उठाऊ भाइ। फिल्म हेर्ने होइन, फिल्म बनाऊ। फिल्म हेर्ने होइन, आफैले एक्टिङ गर। फुटबल हेर्ने होइन, आफै खेल। क्याटवाक हेर्ने होइन, आफै गर। ए सबै गरे हुन्छ नि कि तैँले गरिस् भने गोली मार्छु भनेर कोही बसेछ? त्यस्तो त छैन, कोही पनि छैन। हामी दर्शक हुनुमा रमायौँ, सर्जक हुनुमा रमाएनौँ। याद राख्नु, दर्शक होइन सर्जक बन्नुपर्छ। जिन्दगीको मर्म दर्शक बन्नु होइन, सर्जक बन्नु।
अब सर्जक बन्नलाई के चाहियो? शरीरमा के चाहियो? तुफान चाहियो। त्यसकारण कुनै काम छैन भने बर्लड शाहले भन्ने थियो, कुनै दिन यदि काम पाएन भने झिङ्गा मार। काम छैन भने झिङ्गा मारेर बसे पनि हुन्छ, तर चुपचाप बस्नु अपराध। झिङ्गा मारेर बसे पनि हुन्छ, तर चुपचाप बस्नु अपराध हो। किनकि हाम्रो शरीर बनेको चल्नको लागि बनेको हो। यो शरीर जति कम चल्छ त्यति यो बिग्रिन्छ। एकातिर शरीर जति कम चल्छ त्यति बिग्रिन्छ, एकातिर शरीरै बिग्रिएर जान्छ, कमजोर भएर जान्छ। र शरीरलाई जति चलाइन्छ त्यति चाहिँ मसल्सहरू पावरफुल हुँदै जान्छ। यो त सबैलाई थाहा भयो। अनि योभन्दा ठुलो कुरा, जति शरीर क्रियाशील हुन्छ त्यति मन अक्रियाशील हुन्छ। द्याट इज द प्याराडक्स। जति शरीर चल्छ नि त्यति मन कम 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 चल्छ, र जति मन चल्छ शरीर कम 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 चल्छ। प्याराडक्स भने यो। त्यसकारण मैले यहाँलाई भने नि कि बाहिरको संसार र भित्रको संसार, भित्र शान्त, बाहिर प्रगति। भित्र शान्ति, बाहिर प्रगति गर्नको लागि अरू केही पनि गर्नु पर्दैन। All you should have a passion, not the education. Education मैले नारा दिएको छु, passion along with education. Education भनेको प्राइमरी कुरा होइन, सेकेन्डरी कुरा हो। तपाईको प्रतिभा प्राइमरी कुरा हो। एजुकेसनको नाउँमा प्रतिभालाई बलिदान दिने काम नगर्नुस्, प्रतिभा जगाउनुस्, एजुकेसनलाई चाहिँ सेकेन्डरी राख्नुस्। र टिचरले पनि त्यही सहयोग गर्ने हो। पढ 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 भन्ने होइन। पढ्नु कसैलाई मन लाग्दैन, आफू पनि विद्यार्थी हुँदाखेरि नपढेकै हो। अहिले स्कुल खोल्दैमा पढेको होइन। यो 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 मर्म बुझ्नुपर्छ हामीले। किनकि कुनै बेला हामी पनि विद्यार्थी थियौँ, हामीलाई पनि पढ्नु मन लाग्दैन थियो। राइट अर रङ सर? सानो बेला चाहिँ कुनै कुनै विषय, जस्तै मेरै कुरा गर्दाखेरि मेरो विषय मन लाग्छ। मलाई चाहिँ इतिहास मनपर्छ, मलाई पेन्टिङ क्लास मनपर्छ। त्यसमा त म मरिमेटेर बस्छु। एउटा पिरियड होइन, 2 वटा 3 वटा 4 वटा पनि बस्दैछु। राइट? तर मन नपरेको विषय त्यो बोरिङ हुन्छ। अहिले त मोबाइल छ। राइट? त्यसकारण हाम्रा जेनेरेसन भड्किनुको कारण एजुकेसनको फर्मेट गल्ती छ। त्यसकारण एजुकेसनलाई सच्याउनु पर्छ। फर्मल एजुकेसन जुन हामीले पढेर आयौँ नि, अब यस्तो भन्न मिल्छ मिल्दैन थाहा छैन सर, है? अलिकति पोल खोल्न लाग है, खोल्नु है। जस्तै प्रष्टै कुरा भन्नुपर्दा हामीले 3 किसिमका म्याथ पढेर आयौँ। के पढ्यौँ? जियोमेट्री, अल्जेब्रा अनि एरिथमेटिक। राइट? एरिथमेटिक त हामीले कुनै न कुनै प्रकारमा काम लिन्छौँ। इट्स अल राइट। जियोमेट्री र अल्जेब्रा जीवनमा कहाँ काम लाग्छ भन्नुहोस् त? सामान्य मान्छेको जीवनमा कतै काम लियो हामीले? लियो। सामान्य मान्छेले फेरि त्यो काम लिने स्पेसल फिल्ड छ, त्यो फिल्ड भएरै पढाएको हो। तर अल्जेब्रामा फेल भए पनि फेल हुन्छ, जियोमेट्रीमा फेल भए पनि फेल हुन्छ, जबकि पास भएर कामै लाग्दैन कतै पनि। एउटा रिसर्चले भर्खरै पत्ता लगाएको कुरा, तपाईले पढेको स्कुल कलेजमा पढेको कुरा त 98% कुरा केही पनि काम लाग्दैन बाँकी जीवनमा। यो पढिसकेका, जस्तै हामी जस्ता मान्छेहरू छौँ नि, ल एक्चुअली हामीले कलेज र स्कुलमा पढेका के कुराले काम लियौँ? एक्चुअली सोचौँ त सर्टिफिकेट र जागिर बाहेक ज्ञानले काम लियौँ। 98% त बिर्सिसक्यौँ। त्यो पनि चिट चोरेर कति पास गर्यौँ हामीले। त्यसैले हामी इमानदारपूर्वक चाहिँ के बुझ्नु पर्यो भने एजुकेसनल चाहिँ प्याटर्नमा प्रतिभालाई जोगाउँ, हरेकलाई, विद्यार्थीलाई जिम्मा दिउँ। त्यो द प्यासन इज मोर इम्पोर्टेन्ट देन एजुकेसन। किनकि मान्छेलाई भड्किने काम हुन्छ नि अचेल चाहिँ, मोबाइलमा भड्किने, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर भड्किरहेको किन त भन्नाले पढाइमा खुसी लागेन भने जहाँ खुसी लाग्छ त्यहाँ जान्छ। त्यसकारण पढाइलाई खुसी पूर्ण बनाउनुको लागि उसलाई प्यासन, उसलाई मनपर्ने विषय चाहिँ समाउनु दिनुपर्छ। त्यसमा मात्रै ऊ अरू सबै बिर्सिएर लाग्न सक्छ। छोराछोरी किन भड्किए त भन्नाले उसँग प्यासन छिन्यौँ। एजुकेसनले उनीहरूको प्यासन छिन्दियो। एजुकेसन त बोरिङ छ, कामै लाग्दैन प्राय ठाउँमा। त्यो बोरिङ एजुकेसन चाहिँ बोक्नु परेपछि, बोर भएपछि क्षतिपूर्ति दिनु पर्यो। अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड, डेटिङ सेटिङ, केटिङ राइट? यो सबै विकृति आउनुको कारण एजुकेसनल प्याटर्नको
कमजोरी पनि हो। त्यसकारण त्यसलाई त सच्याउनु पर्छ। त्यसकारण फेरि पनि यो कुरालाई बुझौँ, एजुकेसन प्याटर्नमा मेरो नारा के त, फलो योर प्यासन एलोङ विथ योर एजुकेसन। मैले मेरा छोराछोरीलाई त्यस्तै भन्छु। मोर इम्पोर्टेन्ट एजुकेसन होइन, त्यहाँ पास होस् फेल होस् आलु खाओस् या चाहिँ अन्डा खाओस् केही फरक पर्दैन, केही फरक पर्दैन। तर तिम्रो जीवनमा प्यासन भएन भने बाँच्ने चिज कि आधारै हुँदैन। एउटा मान्छे बाँच्ने आधार भनेकै उसको प्यासन हो, एजुकेसन होइन। एजुकेसन त जागिर खानुको लागि या व्यवसाय गर्नको लागि हो, तर बाँच्नको लागि त साइकोलोजिकल्ली खुसी हुने ठाउँ त के त उसको प्यासन हुन्छ। एउटा कलाकार भए कलाकारिता हुन्छ, एउटा साइन्टिस्ट भए साइन्स हुन्छ, एउटा आध्यात्मिक भए चाहिँ अध्यात्म हुन्छ। द्याट इज द प्यासन। यदि प्यासन भएन भने मान्छे फ्यासनमा लाग्छ, प्यासन भयो भने फ्यासनमा बोक्दैन ऊ, तर प्यासन चाहिँ नभएपछि फ्यासनमा लाग्छ। यसुसले फेरि पनि हामीले प्याराडक्सको कुरा गर्दा मैले क्लियर पारेको छु कि हामीसँग शरीर छ, हामीसँग मन पनि छ, राइट। हामीलाई चाहिँ भित्र शान्ति पनि चाहिन्छ, बाहिर प्रगति पनि चाहिन्छ। शङ्का छ यसमा? छैन। यदि शान्ति र प्रगति एकसाथ जोड्ने, यो प्याराडक्सलाई जोड्ने हो भने गर्नु सक्ने सबभन्दा ठुलो काम के त, प्यासन हुनु पर्यो। प्यासन भएपछि तपाईँ 24 घण्टा कुदाउन सक्छ शरीरलाई। प्यासन भएपछि, प्यासन भएन भने शरीर कुद्दै कुद्दैन। कोही मोबाइल हेरौँ भन्छ, कोही च्याट गरेर चाहिँ टाइम पास गरौँ भन्छ, किनकि उसँग प्यासन छैन। प्यासन भएको भए के हुन्थ्यो, ऊ कुद्या कुदै हुन्छ हो होइन। बिहानदेखि बेलुकासम्म ऊ के गर्दा, कहाँ जाँदा, कसलाई भेट्दा, के एक्सपेरिमेन्ट गर्दा, कुन ट्रेनिङ लिँदाखेरि म मेरो लक्ष्यमा पुग्छु, मेरो प्यासनलाई मैले तिखार्न सक्छु, ऊ खालि प्यासनको लागि चाहिँ कुद्या कुदै हुन्छ। र भोलि गएर त्यो प्यासनबाट पैसा आउँछ, वाट एभर इट इज। त्यो पैसा आइसकेपछि, प्रोफेसन बनिसकेपछि उसले अझ बढी काम गर्न मजा लाग्छ उसलाई। जस्तै थमस एल्वा एडिसनको कुरा गर्दा बे हुनासाथ चाहिँ श्रीमतीले के भनिन् भने, तपाईँ त जहिले पनि ल्याबमा साह्रै तपाईँ मेहनती हुनुहुन्छ बा, साह्रै मेहनती। कहिलेकाहीँ आज आइतबार अलिकति मनोरञ्जन गर्न जानुहोस् है, तपाईँलाई मायै लाग्यो, दयै लाग्यो तपाईँलाई देखेर, है अब मनोरञ्जन गर्न जानुहोस् भने, हस् प्रिय म मनोरञ्जन गर्न जान्छु भनेर फेरि ल्याबभित्र छ। द्याट इज द प्यासन के। मनोरञ्जन र प्यासन एउटै हुन्छ, तर एजुकेसन र मनोरञ्जन एउटा हुँदैन। एजुकेसन एकातिर, मनोरञ्जन अर्कोतिर, डाइकोटोमी भन्छ यसलाई। यसले प्रब्लम क्रिएट गर्छ। किन मनोरञ्जनलाई टाइम दियो भने एजुकेसनमा आलु खाने, एजुकेसनलाई टाइम दियो भने मनोरञ्जन हुँदैन। मनोरञ्जन नभएपछि जिन्दगी बोर हुन्छ अनि झगडालु हुन्छ मान्छे, चिडचिडा। त्यसकारण एजुकेसनलाई मिठो बनाउनको लागि त्यहाँ एउटा प्यासन जोड्नुपर्छ। हरेक विद्यार्थीसँग यु मस्ट ह्याभ प्यासन। प्यासन भनेको के, कसैलाई डान्स प्यासन हुन्छ, कसैलाई बोल्नु प्यासन हुन्छ, कसैको स्वर यति मिठो हुन्छ त्यो स्वर नै उसको प्यासन बन्न सक्छ। राम्रो बोल्ने हो भने अमिन सायनी नाम सुन्नुभएको छ कसैले? मीनाका गीतमाला नाम सुन्नुभएको छ कसैले? अलिकति पुरानो जमानाको कुरा पर्यो। त्यो बेला चाहिँ हामी सानो छँदाखेरि मीनाका गीतमाला भनेर आउँथ्यो। अनि त्यो गीत भन्दा पनि अमिन साइनीको बोल्ने तरिका भाइर बहिनर भन्ने सुरु गर्छ उसले, त्यो सुन्नुमै मजा लाग्ने क्या। गीत भन्दा पनि उसले भन्ने तरिका। त्यस्तै पछिल्लो समयमा महाभारत सुरु भयो 20 वर्ष जति अगाडि। त्यो महाभारतमा पनि मैं काल हुँ भनेर आउँछ नि, त्यो सुन्ने मजा होइन, आवाजको दम हेर्नुहोस्। अरे यार तपाईँलाई यत्रो ठुलो एजुकेसनको पहाड चाहिँदैन क्या, तपाईँले जन्मजात ल्याएको कुरालाई नर्चर गरे तपाईँ महान बन्छ। त्यसैले मैले दुईवटा कुरा भने तपाईँलाई, यु मस्ट ह्याभ प्यासन, यु मस्ट ह्याभ प्यासन। प्यासन नभएको व्यक्ति र प्यासन नभएको व्यक्ति र बर्बाद भएको व्यक्ति उही हो। किनकि प्यासन नहुना साथ ऊ चाहिँ फ्यासनमा बग्छ अनि आमा बाबुलाई दुःख दिने, आफू बोर भएर बस्ने, यो जम्मै प्यासन छिनेको कारणले। यो कुरालाई बुझ्नुहोस्। सो आमा बाबुले पनि छोराछोरीलाई फलो योर प्यासन एलोङ विथ एजुकेसन भन्ने सिक्नु पर्यो। यो डायलग के अरे प्यासन एलोङ विथ योर एजुकेसन, त्यो भन्ने सिक्नु पर्यो। अनि टिचरहरूले पनि पढ भन्ने होइन, टिचरहरूले पनि पढ भन्ने होइन। तिम्रो नम्बर जाँचमा कति आउँछ त्यसले जिन्दगी बनाउँदैन।
तिम्रो प्यासन के छ त्यसले जिन्दगी बनाउँछ, हो होइन? एसएलसीमा झन्डै 60 जना भन्दा बढी चाहिँ बोर्ड फर्स्ट ल्यायो कि ल्याएन? ल्यायो। बोर्ड फर्स्टकै चाहिँ घोषणा हुँदा 60 भन्दा बढीले ल्याए। र त्यो बोर्ड फर्स्ट भनेको त देशभरिका मान्छेहरूमा सबभन्दा बढी चाहिँ राम्रो पढ्न सक्ने, सम्झन सक्ने प्रतिभावान व्यक्तित्व हो नि, होइन त? एजुकेसनमा प्रतिभा देखाएको हो। त्यो बोर्ड फर्स्ट ल्याएका कतिजना मान्छेहरूको नाम थाहा छ तपाईँहरूलाई? भन्नुहोस् त। बाबुराम भट्टराई, अरू? तपाईँलाई मात्रै थाहा हो। गरिमा राणा भन्नुभयो, धेरैलाई थाहा छ यो। त्यो सम्बन्धित मान्छेलाई त थाहा नै हुन्छ, सम्बन्धित मान्छेलाई त थाहा नै हुन्छ, तर राष्ट्रिय थाहा पाउने नाम दिनुहोस् त मलाई। ठिकै एसएलसीमा बोर्ड ल्याएको हो। मैले यहाँ के सोधेको तपाईँलाई त्यही बिर्सनु भयो। एसएलसीमा बोर्ड फर्स्ट ल्याएर राष्ट्रलाई योगदान दिन सफल मान्छे 60 जना भन्दा बढी छन्, तर नाम भन्नुहोस् भन्दाखेरि लुना भट्टले अलिअलि केही गर्न खोजेको हो, मैले पनि धेरै सुनेको। अनि डाक्टर बाबुराम भट्टराई बाहेक राष्ट्रिय स्तरका कोही व्यक्ति आए? अनि के एजुकेसन भने के प्रधानमन्त्रीले बोर्ड फर्स्ट ल्याए? मन्त्रीहरूले बोर्ड फर्स्ट ल्याए? के विनोद चौधरीले बोर्ड फर्स्ट ल्याए? एक चाहिँ यो राष्ट्रका नाम चलेका मान्छे भन्नुहोस् जसले बोर्ड फर्स्ट ल्याए? मलाई कसैले पनि ल्याएकाहरूले केही पनि गरेन राष्ट्रको लागि। अनि के नम्बर राष्ट्रलाई ती मान्छेले बनाउँछ जससँग प्रतिभा बचाउँछ, जसले प्रतिभा बचाउन सक्छ। नम्बर बचाउनेहरूले आफूलाई बचाउन दौडौ भइरहेछ। अनि टिचरहरूले त्यो नम्बर बेच्ने काम चाहिँ गर्ने चाहिँ बन्द गर्नुपर्छ। यो नम्बरको व्यापार भइरहेछ, हो होइन? त्यसकारण म संसारभरका साथीहरू, हेरिरहनु भएका साथीहरू र नेपालका सबै टिचरहरूलाई र नेपाल सरकारलाई अपिल गर्न चाहन्छु, नम्बरको व्यापार बन्द गरेर प्रतिभालाई प्रोत्साहन गर्ने काम गर्नुहोस्। नेपालले पनि नोबेल पुरस्कार पाउँछ। थ्याङ्क यू।